अभिनेता शाहरुख ताम्रकारले आत्महत्या गरेको केही समयपछि उनका बुबा सानु ताम्रकारको पनि मृत्यु भयो सानु ताम्रकारको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि पनि गरियो यसपछि भने शाहरुख ताम्रकारको आत्महत्याका बारेमा अभिनेत्री नम्रता श्रेष्ठको बोली फुटेको छ शाहको आत्महत्याको लामो समयपछि नम्रता सोमबार आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत यसबारे लामो स्ट्याटस लेखेर धेरै समयपछि केही वास्तविक सूचना प्रवाह गरेको दावी गरेकी छिन् उनले आफ्नो बारे मिडिया तथा सामाजिक सञ्जालमा आएको समाचारप्रति असन्तुष्टि व्यक्त गर्दै आफ्नो मौनतालाई कमजोरी नठान्न अपिल गरेकी छिन् उनले शाहहरूको निधनप्रति श्रद्धाञ्जली दिँदै परिवारप्रति समवेदना व्यक्त गरेर आफ्नो कुरा सुरु गरेकी छिन् यस्तै शाहुखको आत्महत्याले आफूलाई अचम्मित तुल्याएको पनि बताएकी छिन् घटना केही समय अघिको भए पनि अहिले सामाजिक सञ्जाल मार्फत यसबारे बोल्न बाध्य भएको उनको फनाइ छ आफू विरलै मिडियामा आउने गरेको तर यो घटना पश्चात एकलौटी रूपमा विभिन्न मिडिया मार्फत कपकल्पित समाचार लेख्न र लेखाउन केही अनलाइन मिडियाहरू केही सिनेकर्मी र केही पदाधिकारीहरू पूर्वग्राही हिसाबले लागेको र यो क्रियाकलापलाई उनको परिवार र कानुनी समूहले नजिकबाट नियालिरहेको बारेमा पनि जानकारी गराएकी छिन् उनले शाहरुख ताम्राकारको आत्महत्यापछि आएको कालो बोका र बुटीको कुरा पनि विशेष रूपमा उल्लेख गरेकी छिन् आफ्नो फेसबुकमा नम्रता लेख्छिन् सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनी नातेदार इष्टमित्र दर्शक तथा शुभचिन्तकहरूमा हार्दिक नमस्कार धेरै समयपछि सामाजिक सञ्जाल मार्फत केही वास्तविक सूचना हजुरहरूमा प्रवाह गर्न चाहँदैछु सन्दर्भ नेपाली चलचित्र ह्यासट्याग माया छायाङ्कनको क्रममा सोही चलचित्रका कलाकार तथा नायक शार्ुख ताम्राकार आफ्नै घरमा झुण्डिएर आत्महत्या गरी निधन भएको खबरले सम्पूर्ण चलचित्र जगतलाई दुखी तुल्याएको छ सर्वप्रथम स्वर्गीय कलाकार शाहरुखको निधनप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु स्वर्गीय कलाकार एक सम्भावना बोकेका कलाकार थिए उनी सहयोगी भावना भएका मिलनसार व्यक्ति थिए यो घटनाले हामीलाई अचम्मित तुल्याएको छ यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दछु यो घटना, घटना केही दिन पहिले घटेको हो तर अहिले आएर सामाजिक सञ्जाल मार्फत म मा केही बोल्न बाध्य भएँ सामान्य अवस्थामा पनि त्यति साह्रो मिडियामा आउने मान्छे होइन म तर हाल यो घटना पश्चात एकलौटी रूपमा विभिन्न मिडिया मार्फत कपकल्पित समाचारहरू लेख्न र लेखाउन केही अनलाइन मिडियाहरू केही सिनेकर्मी र केही पदाधिकारीहरू पूर्वाग्राही हिसाबले लाग्नु भएको थियो मेरो परिवार र हाम्रो कानुनी टिमले त्यो किसिमको हरकतलाई नजिकबाट नियालिरहेका थियो एकजना महिला भएकै कारण यति धेरै सामाजिक आक्रमण भएको होला सायद किनकि यो पुरुष प्रधान ठिकै छ मेरो मौनतालाई कमजोरी नठान्न अपिल गर्दछु म एक महिला मात्र नभएर कलाकार पनि हो अनि नेपाली नागरिक हरेक नेपाली नागरिकको बाँच्न पाउने नैसर्गिक अधिकार हुन्छ सायद यो देशमा कानून मरेको छैन यो कानुनी राज्य हो झुटको खेती गर्नुहुने सबै दिग्गज महानुभावहरूलाई सत्यको बाटो हिँड्नको लागि आग्रह गर्दछु थुप्रै मिडियाहरूबाट कल आएको थियो मेरो फोन मेरो दादासँग हुन्थ्यो अहिले पनि मेरो परिवारले नै ह्यान्डल गर्नुहुन्छ तर मिडियामा बोल्दा अनुसन्धानमा असर पर्छ भनेर मेरो परिवारबाट बोल्ने अनुमति भएन मैले विभिन्न टेलिभिजनबाट लाइभ अन्तर्वार्ता दिन सक्थेँ तर विगतमा मैले दिएको इन्टरभ्यूहरूलाई विभिन्न कुरा जोडेर तोडमोड गरियो ट्रोल बनाउने प्रयास भयो त्यसकारण यस बखत टेलिभिजन इन्टरभ्यूमा आइन आवश्यक पर्दा देउँला त्यसमा कुनै सङ्कोच छैन यो घटनासँग जोडिएका फेब्रिकेटेड समाचार र विभिन्न भिडियोहरू मेरो कानुनी टिमले हेर्ने नै छ म यस चलचित्रको एक कलाकार पनि थिएँ सोही चलचित्रको कलाकार भएको कारण मैले प्रहरी प्रशासनले बोलाइएको बेला उपस्थित भएर वास्तविक कुराहरू बयान दिनु स्वाभाविक थियो होला तर यहाँ एकतर्फी रूपमा केही मुठीभर मान्छेहरू हात धोइरै लागे त्यो कुरा मिडियामा सबैले पढ्नु भएकै छ सुसाइड जस्तो संवेदनशील विषयलाई ग्लोरिफाई गर्नु उचित हुँदैन पत्रकार देशको चौथो अङ्ग हो म उहाँहरूलाई सधैँ सम्मान गर्छु स्वच्छ पत्रकारिता पत्रकारको धर्म हो के तर केही पित पत्रकारिता गर्ने अनलाइन मिडियाहरूबाट यो घटनापछि फ्युजका लागि जुन कपोकल्पित समाचारहरू एकतर्फे रूपमा प्रसारण गरियो यस्ता तथ्यहीन समाचारप्रति म घोर भ्रसना गर्दछु यो किसिमका तथ्यहीन समाचारप्रति सम्पूर्ण देश विदेशमा रहनुभएका मेरा आफन्तजन प्यारा दर्शक र शुभचिन्तकहरू सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछु म आफै पनि मेन्टल हेल्थको सर्भाइभर र एडभोकेट समेत भएकाले मैले सोचे कसैको यस्तो संवेदनशील विषयलाई मिडियामा ल्याउन उचित ठानिन म टोटली घर अनि हस्पिटलतिर नै रहेँ तर कपकल्पे तवरले देशै छोडेर क्यानाडातिर गएको जस्ता फन्डाहरू फिजाइयो जबकि इन्डियाभन्दा बाहिर देश जाँदा भिसा चाहिन्छ चा। प्रहरी प्रशासनलाई बयान दिन जाँदा मेरो पासपोर्ट हेरेर प्रहरी अधिकारीहरूले भन्नुभयो तपाईँ त विदेशतिर जानुभयो भनेर हङ्गामा थियो त मिडियाहरूतिर तर कतै भिजिट गरेको देखिन्न त भनेर सरप्राइज हुनुभयो चलचित्र मेकिङ टिम र मृतकका परिवारसँग मेरो परिवारका सदस्यहरू र सहयोगीले सुरुका दिनहरूबाट पटक पटक सम्पर्क गर्न खोज्दा सम्पर्कमा आउन चाहनु भएन म आफू बिरामी नै थिएँ परिवारकै देखदेखमा रहेँ जब मलाई प्रहरी प्रशासनबाट बोलावट भयो म तुरुन्त प्रहरी कार्यालय हाजिर भएँ यो घटना सम्बन्धी डिटेल इन्क्वायरी भयो जे जे यथार्थ थियो र हो सबै बताएँ सो चलचित्रको मेकिङ टिम कलाकारहरू सबैजनासँग सोधपुछ भइरहेको जस्तो लाग्छ किनकि सो चलचित्रको कलाकार, चल कलाकार म मा मात्र थिइनँ नेपाल प्रहरी विश्वकै टप पाँच अनुसन्धानमा अबल प्रहरी हो भन्ने भनाइ छ आशा छ यो घटनाको सत्य तथ्य पक्कै पनि दुधको दुध पानीको पानी हुने गरी अनुसन्धान गर्नेछ भन्नेमा हामी पूर्ण आशावादी छौँ कोही अपराधी नउम्कियोस् निर्दोष नफसोस् भन्ने भनाइ हो जहाँसम्म कालो बोका र बुटीको कुरालाई फन्डा बनाइएको थियो अहिलेको एक्काइसौँ शताब्दीमा आएर यस्तो रूढिवादी कुरा गर्नु कतिको युक्ति सङ्गत हुन्छ होला यो देश लोकतन्त्रपछि धर्मनिरपेक्ष मुलुक हो सबैलाई धर्म मान्ने स्वतन्त्रता छ सबैले मनन गरौँ पूजा गर्ने गुरुको कुरा छ जुन चर्चाको नाम थियो उहाँलाई समेत प्रहरी प्रशासनले पहिले नै बयान लिइसकेको छ अनुसन्धानलाई प्रभाव पार्ने काम कोही कसैबाट नगरौँ जस्टिस फर शाहरुख निष्पक्ष छानबिन होस् म र मेरो परिवारको तर्फबाट प्रहरी प्रशासनलाई अनुसन्धानको सवालमा पूर्ण सपोर्ट रहनेछ अन्तमा अन्तमा मृतकको सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् अनुसन्धानलाई प्रभाव पार्ने काम कोही कसैबाट नगरौँ जस्टिस फर शाहरुख निष्पक्ष छानबिन होस् म र मेरो परिवारको तर्फबाट प्रहरी प्रशासनलाई अनुसन्धानको सवालमा पूर्ण सपोर्ट रहनेछ Thank you.